साथीहरू सम्पूर्णमा नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई स्वागत गर्दछौँ आजको यो शिक्षक लाइसेन्स विशेष क्विजमा चाहिँ यहाँहरू जोडिनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ हामी स्वागत गर्दछौँ र हामी ढिलो नगरिकन अब हामी फटाफट हामी क्विजतर्फ चाहिँ प्रवेश गर्छौँ र साथीहरूलाई यो क्विजतर्फ प्रवेश गर्नु अगाडि तपाईँहरूलाई एउटा सानो जानकारी चाहिँ म दिन चाहन्छु यहाँहरू सबै साथीहरूले एकपटक अलिकति यो नियमहरू चाहिँ अलिकति पालना गरिदिनु हुन चाहिँ सबै साथीहरूलाई चाहिँ अनुरोध छ सबै साथीहरूले सर्वप्रथम यहाँहरू सबै साथीहरूले चाहिँ यो पोस्टलाई जुन हाम्रो अहिले लाइभ भइरहेको छ यसलाई चाहिँ तपाईँहरू सबै साथीहरूले चाहिँ एउटा लाइक एउटा सेयर चाहिँ अनिवार्य रूपमा गर्नुहोला ताकि अरू साथीहरू पनि यसमा चाहिँ जोडिन सकुन् सबै साथीहरूले चाहिँ यसलाई चाहिँ लाइक र सेयर चाहिँ गर्न नबिर्सिनु होला र सबै साथीहरूले जति पनि यसमा हाम्रोमा जोडिनु भएको छ ती सबै साथीहरूले चाहिँ अनिवार्य रूपमा चाहे त्यो जानेको होस् चाहे त्यो नजानेको होस् सबै साथीहरूले चाहिँ आन्सर क ख ग ग पहिला चाहिँ सुरुमा चाहिँ प्रश्न नम्बर भन्ने अनि त्यसपछि चाहिँ आन्सर चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ सबै साथीहरूले चाहिँ आन्सर चाहिँ कमेन्ट गर्नु होला कसैले पनि आन्सर कमेन्ट गर्नमा चाहिँ त्यसमा चाहिँ हिचकिचाउने काम चाहिँ नगर्नु हुन चाहिँ साथीहरूलाई मैले अनुरोध गर्न चाहन्छु यो शिक्षक लाइसेन्स विशेष क्विज चाहिँ यहाँहरूमा चाहिँ रहेको छ चा। र त्यसै गरेर म आजको यो हामी लाइसेन्स क्विज चाहिँ अगाडि बढाउन चाहन्छु र प्रश्न नम्बर एक नम्बरमा चाहिँ रहेको छ चा। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी एन कहिले जारी गरियो भनेको छ अप्सन मा रहेको छ विक्रम दुई 2076 6 महिना 3 गते त्यसै गरेर ख मा रहेको छ विक्रम दुई 2073 3 महिना 15 गते त्यसै गरेर ग मा रहेको छ विक्र दुई 2074 6 महिना 2 गते र त्यसै गरेर घ मा रहेको छ विक्रमभ दुई 2075 6 महिना 2 गते ल सबै साथीहरुले चाहिँ यसलाई चाहिँ कमेन्ट चाहिँ गर्नु होला है सबै साथीहरुले यसलाई चाहिँ कमेन्ट गरौँ राइट आन्सर के हो सबै साथीहरूले कमेन्ट गर्नुहोस् है सबै साथीहरूले कमेन्ट गर्नुहोस् र जति पनि साथीहरू तपाईँहरू जोडिनु भएको छ तपाईँहरू सबै साथीहरूले एउटा लाइक र एउटा सेयर अनिवार्य रूपमा गर्नुहोला सक्दो बढीभन्दा बढी ग्रुपहरूमा चाहिँ सेयर गरेर चाहिँ सहयोग गर्नुहुनेछ भन्ने चाहिँ चा अपेक्षा गरेको छु ताकि अरू साथीहरू पनि हाम्रो यो क्विजमा चाहिँ सहभागी हुन सकुन् र यसको लाभ अरू साथीहरूले पनि लिन सकुन् भन्ने चाहिँ हाम्रो यो प्रयास रहेको छ र हामी आजबाट नियमित रूपमा यहाँहरूमा चाहिँ बेलुका ठिक आठ बजे यहाँहरूमा जोडिनेछौँ यसरी बेलुका ठिक आठ बजे यहाँहरूमा चाहिँ जोडिनेछौँ चा। र रा यसको राइट आन्सर रहेको छ यसको राइट आन्सर रहेको छ अप्सन यसको राइट आन्सर रहेको छ अप्सन घ विग्र सम्ब दुई हजार पचहत्तर छ महिना दुई गते विग्र सम्ब दुई हजार पचहत्तर छ महिना दुई गते रहेको छ है दिनेश कुमार शर्माजीले भएको छ के पारा हो सर भन्नुभएको छ अब यो उहाँलाई आन्सर चाहिँ साथीहरूले दिनुहुनेछ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु उहाँको कमेन्टको रिप्लाई चाहिँ साथीहरूले दिनुहुनेछ यसलाई के पारा भनेर चाहिँ भन्छन् भनेर चाहिँ एकचोटि साथीहरूले चाहिँ उहाँलाई चाहिँ यसो कमेन्ट पनि दिनुहोला है अनि थाहा हुन्छ के हो र त्यसै गरेर हामी प्रश्न नम्बर दुईमा चाहिँ प्रवेश गरेका छौँ नेपाल संस्कृत विद्य विश्वविद्यालयको स्थापना कहिले भएको हो भनेर सोधिएको छ र अप्सन कमा रहेको छ विक्र दुई हजार चालिस अप्सन खमा रहेको छ विक्र दुई हजार बयालिस त्यसै गरेर अप्सन गमा रहेको छ विक्र दुई हजार त्रिचालिस र अप्सन घमा रहेको छ विक्र दुई हजार छ्यालिस र सबै साथीहरूले चाहिँ यसको चाहिँ कमेन्ट गर्नु होला सबै साथीहरूले चाहिँ सबै साथीहरूले कमेन्ट गरौँ है सबै साथीहरूले चाहिँ कमेन्ट गरौँ कमेन्ट गर्न चाहिँ कसैले पनि ऊ नगर्नु होला है चाहे त्यो तपाईँहरूको मिलोस् चाहे नमिलोस् होइन केही छैन प्रयास गर्ने हो मिलेन भने पनि तपाईँहरूले आन्सर पाइ नै हाल्नुहुन्छ त्यसमा कुनै किसिमको समस्या छैन त्यही भएर कमेन्ट गर्नमा चाहिँ यहाँहरू साथीहरूले चाहिँ हितकिचाउने काम चाहिँ नगर्नु होला सबै साथीहरूले कमेन्ट गर्ने मैले सकेको कमेन्टहरू पढ्ने प्रयास गर्नेछु तर अत्यधिक कमेन्ट आउँदाखेरि पढ्न सकिएला नसकिएला है त्यो किसिमको रहेको छ र यसको राइट आन्सर रहेको छ अप्सन ग अप्सन ग यसको राइट आन्सर रहेको छ विक्र दुई अप्सन ग यसको राइट आन्सर रहेको छ विक्र दुई है त्यसै गरेर हामी प्रश्न नम्बर तिनमा चाहिँ प्रवेश गरेका छौँ घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन दुई हजार अठाइसको कुन संशोधनले गरेको हो भनेर सोधिएको छ घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन दुई हजार अठाइसको कुन संशोधनले गरेको हो भनेर सोधिएको छ अप्सन कमा रहेको छ सातौँ अप्सन खमा रहेको छ आठौँ र अप्सन गमा रहेको छ नौ र अप्सन घमा रहेको छ छैठौँ र सबै साथीहरूले यसको राइट आन्सर चाहिँ कमेन्ट गर्नुहोला सबै साथीहरूले राइट आन्सर कमेन्ट गर्नु होला ओके okay, uh, सबै साथीहरूले कमेन्ट uh, गर्नुभयो होला भन्ने चाहिँ आशा गरेको छु र यसको राइट आन्सर चाहिँ रहेको छ यसको राइट आन्सर चाहिँ रहेको छ अप्सन क सातौँ अप्सन क सातौँ है सातौँ संशोधनले रहेको छ यसको राइट आन्सर अप्सन क सातौँ रहेको छ र त्यसै गरेर हामी चौथो नम्बरको प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ प्रश्न नम्बर चार रहेको छ चा। नेपालमा शिक्षा विभागले कहिले एकीकृत शैक्षिक सूचना व्यवस्था प्रणाली लागू गर्ने निर्णय गरेको हो भनेर सोधिएको छ अप्सन क रहेको छ विक्रसम्म दुई हजार एकात्तर जेठ तेइस गते त्यसै ते गरेर अप्सन ख रहेको छ विक्र दुई हजार एकात्तर जेठ चौबिस गते र त्यसै गरेर अप्सन ग रहेको छ विक्र दुई हजार एकात्तर जेठ पच्चिस गते र त्यसै गरेर अप्सन घ रहेको छ विक्र दुई हजार एकहत्तर जेठ पच्चिस गते है ल सबै साथीहरूले है कति गाह्रो हुन् क्वेसन भन्नुभएको छ जमुना शर्माजीले त्यस्तो गाह्रो क्वेसन जस्तो चाहिँ मलाई लाग्दैन सजिलै हुन् क्वेसनहरू चाहिँ नपढेको कारणले गर्दाखेरि गा अलिकति गाह्रो हुनसक्छ यसलाई अलिकति राम्रोसँग चाहिँ पढ्नु होला तपाईँहरूले मिहिनेत गर्नुपऱ्यो है गाह्रो प्रश्नहरू चाहिँ होइनन् है त्यस्तो गाह्रै प्रश्नहरू चाहिँ होइनन् र मैले साथीहरूलाई एकपटक पुनः चाहिँ अनुरोध गर्न चाहे हामी चौध सय प्लस साथीहरू चाहिँ अहिले फेसबुक लाइभ मार्फत चाहिँ यहाँहरू मार्फत चाहिँ हेरिरहेका छौँ हामी प्रत्यक्ष रूपमा फेसबुक लाइभ मार्फत चाहिँ यो क्विजमा चाहिँ सहभागी भइरहेका छौँ र सबै साथीहरूले एकपटक लाइभलाई चाहिँ यो लाइभलाई चाहिँ लाइक सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला लाइक सेयर होला यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ अनुरोध छ यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ अनुरोध छ लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला र त्यसै गरेर यसको राइट आन्सर चाहिँ रहेको छ अप्सन क यसको राइट आन्सर रहेको छ अप्सन क विग्रसम्भ दुई हजार एकात्तर जे एट्टाइस गते यसको राइट आन्सर विग्रसम्म दुई हजार एकात्तर जे एइस गते रहेको छ र त्यसै गरेर हामी प्रश्न नम्बर पाँचौँमा चाहिँ प्रवेश गरेका छौँ प्रश्न नम्बर पाँच रहेको छ सुशासनका आधारभूत तत्त्वमा कुन पर्दैन भनिएको छ राम्रोसँग पढ्नु होला सुशासनका आधारभूत तत्त्वमा कुन पर्दैन भनेर सोधिएको छ र यसको अप्सनमा रहेको छ अप्सन क कानुनको शासन त्यसै गरेर अप्सन ख रहेको छ तजबिचको निर्णय त्यसै गरेर अप्सन ग रहेको छ विकेन्द्रीकरण त्यसै गरेर अप्सन घ रहेको छ पारदर्शिता र सबै साथीहरूले चाहिँ तपाईँहरू सबै साथीहरूले चाहिँ यसलाई चाहिँ कमेन्ट गरौँ यसको राइट आन्सर के रहेको छ सबै साथीहरूले कमेन्ट गर्नु होला यहाँहरू सबै साथीहरूले चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है ल यसको राइट आन्सर चाहिँ कमेन्ट गरौँ ल सबै साथीहरूले चाहिँ कमेन्ट गर्नुभयो होला भन्ने चाहिँ आशा गरेको छु है सबै साथीहरूले कमेन्ट गर्नुभयो होला र मिलाउनु भयो होला भन्ने पनि आशा गरेको छु यसको राइट आन्सर चाहिँ रहेको छ यसको राइट आन्सर चाहिँ रहेको छ अप्सन ख तजबिजी निर्णय है तजबिजी निर्णय यहाँ अप्सन ग लेख्नु भएको छ धेरै साथीहरूले है अप्सन ख रहेको छ तजबिजी निर्णय त्यसै गरेर प्रश्न नम्बर छमा हामी प्रवेश गरेका छौँ पाठ योजनाको मस्तिष्क कुन हो भनेर सोधिएको छ पाठ योजनाको मस्तिष्क कुन हो भनेर चाहिँ सोधिएको छ यसको अप्सन कमा रहेको छ विषयवस्तु यसको अप्सन कमा रहेको छ विषयवस्तु खमा रहेको छ उद्देश्य त्यसै गरेर गमा रहेको छ शिक्षण सिकाइ क्रियाकलाप त्यसै गरेर अप्सन घमा रहेको छ मूल्याङ्कन है ल सबै साथीहरूले चाहिँ यसलाई चाहिँ कमेन्ट गराउँ यसको राइट आन्सर के रहेको छ कमेन्ट गर्नु होला छिमा बुढाथोकीजीले चाहिँ मिल्यो भन्नुभएको छ अस्मिता केसीजीले क भन्नुभएको छ सुजाताजीले ग भन्नुभएको छ सबै साथीहरूले चाहिँ गर्नुहोस् है निर्मला कुमारीजीले चाहिँ सिक्सको ख भन्नुभएको छ है ललिता बमजीले ख लेख्नु भएको छ त्यसै गरेर भानबहादुर महराजीले ख लेख्नु भएको छ धेरै साथीहरूले ख लेख्दै हुनुहुन्छ चा, सीताजीले चाहिँ घ लेख्नु भएको छ सबै साथीहरूले प्रश्न रहेको छ पाठ योजनाको मस्तिष्क कुन हो भनेर चाहिँ सोधिएको छ सबै साथीहरूले चाहिँ यसलाई चाहिँ कमेन्ट गर्नुहोला र यसको राइट आन्सर रहेको छ अप्सन ख उद्देश्य धेरै साथीहरूले मिलाउनु भएको छ है यसको राइट आन्सर चाहिँ धेरै साथीहरूले मिलाउनु भएको छ यसको राइट आन्सर अप्सन ख उद्देश्य रहेको छ त्यसै गरेर हामी सातौँ नम्बरको प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ शैक्षिक तथ्याङ्कका स्रोतहरू कतिवटा हुन्छन् भनेर सोधिएको छ शैक्षिक तथ्याङ्कका स्रोतहरू कतिवटा हुन्छन् भनेर सोधिएको छ अप्सन क रहेको छ एक अप्सन ख रहेको छ दुई त्यसै गरी अप्सन ग रहेको छ तिन र अप्सन घ रहेको छ चार है र सबै साथीहरूले चाहिँ यसलाई चाहिँ कमेन्ट गर्नुहोला र मैले यहाँलाई फेरि दोहोऱ्याइराखेको छु कृपया सबै साथीहरू हामी पन्ध्र सय प्लस साथीहरू चाहिँ यहाँहरूमा चाहिँ जोडिराखेका छौँ सबै साथीहरूले यसलाई चाहिँ तपाईँहरूले चाहिँ लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला ताकि अरू साथीहरू पनि यो उसमा चाहिँ जोडिन सकुन् यो क्विजमा चाहिँ अरू साथीहरू पनि जोडिन सकुन् र मैले यहाँहरूलाई अर्को पनि जानकारी चाहिँ के चाहिँ गराउन चाहन्छु भनेपछि हाम्रो अनलाइन इक्जाम पनि हामीले डेली जस्तो चाहिँ लिइराखेका हुन्छौँ हाम्रो यसै पेजको चाहिँ यसै पेजमा चाहिँ राखिएको छ यसै पेजमा चाहिँ हामीले के अरे यो इक्जामको लिङ्क राखिदिएका छौँ त्यसमा तपाईँहरू सबै साथीहरूले इक्जाम पनि दिन सक्नुहुनेछ हामीले राखेका छौँ र यसको राइट आन्सर चाहिँ रहेको छ चा। है यसको राइट आन्सर रहेको छ अप्सन ख दुई है यसको राइट आन्सर अप्सन ख दुई रहेको छ त्यसै गरेर हामी आजको आठौँ नम्बरको प्रश्नमा चाहिँ चा। प्रवेश गरेका छौँ प्रश्न नम्बर आठ रहेको छ मनोविज्ञान सम्बन्धी कुन भनाइ सही छ भनेर सोधिएको छ मनोविज्ञान सम्बन्धी कुन भनाइ सही छ भनेर सोधिएको छ अप्सन खमा रहेको छ मनोविज्ञान चेतनाको विज्ञान हो अप्सन खमा रहेको छ मनोविज्ञान आत्माको विज्ञान हो त्यसै गरेर अप्सन अप्सन घमा रहेको छ मनोविज्ञान मस्तिष्कको अध्ययन गर्ने विज्ञान हो त्यसै गरेर अप्सन घमा रहेको छ माथिका सबै है अप्सन घमा रहेको छ माथिका सबै सबै साथीहरूले चाहिँ अब यसलाई चाहिँ सबै साथीहरूले चाहिँ यसलाई चाहिँ गर्नुहोला र यसको आन्सर चाहिँ अटोमेटिक आइसकेको छ माथिका सबै है माथिका सबै यसको राइट आन्सर चाहिँ आठ नम्बर प्रश्नको राइट आन्सर माथिका सबै रहेको छ त्यसै गरेर हामी अर्को नम्बरमा नौ नम्बरमा चाहिँ प्रवेश गरेका छौँ वार्षिक शैक्षणिक योजना निर्माण तल दिएका मध्ये कसले गर्दछ भनेर सोधिएको छ वार्षिक शैक्षणिक योजना निर्माण तल दिएका मध्ये कसले गर्दछ भनेर सोधिएको छ अप्सन कमा रहेको छ प्रधानले अप्सन छमा रहेको छ विशेष शिक्षकले त्यसै गरेर अप्सन गमा रहेको छ विद्यालय व्यवस्थापन समिति अध्यक्षले त्यसै गरेर अप्सन घमा चाहिँ रहेको छ शिक्षक अभिभावक सङ्घले रहेको छ र सबै साथीहरूले अब यसको राइट आन्सर के हो यहाँहरू सबै साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला यसको राइट आन्सर के हो सबै साथीहरूले कमेन्ट गर्नुहोला र मैले यहाँलाई पुनः यहाँलाई जानकारी गराउन चाहन्छु तपाईँहरूको अनलाइन इक्जाम जुन फुल सेट रहेको छ यो त हाम्रो नमुना आ, सेट नमुना। आ, के अरे हामीले यो क्वेसनहरू चाहिँ क्विजको रूपमा चाहिँ गराइराखेका छौँ र तपाईँहरूले नमुना के अरे सेटको लागि फुल मोडेल सेट सेटको लागि चाहिँ तपाईँहरूले हाम्रो यसैमा चाहिँ यही पेजमा चाहिँ जुन तपाईँले अहिले लाइभ लिइराख्नु भएको छ यसै पेजको चाहिँ अर्को पोस्टमा चाहिँ तपाईँहरूले चाहिँ लिङ्क देख्न सक्नुहुन्छ त्यो लिङ्कमा गएर यहाँहरू सबै साथीहरूले चाहिँ अनलाइन इक्जाम दिनुहोला त्यहाँबाट तपाईँहरूले अनलाइन इक्जाम दिन सक्नुहुनेछ शा, साथीहरूलाई यति जानकारी गरायो र रा, यसको राइट आन्सर चाहिँ रहेको छ अप्सन ख विषय शिक्षकले है अप्सन ख विषय शिक्षक रहेको छ यसको राइट आन्सर त्यसै गरेर हामी दसौँ नम्बरको प्रश्नमा चाहिँ यहाँहरूमाझ प्रवेश गरेका छौँ दसौँ नम्बरको प्रश्न रहेको छ शिक्षा राज्यको कुन उद्देश्य अन्तर्गत पर्दछ भनेर सोधिएको छ शिक्षा राज्यको कुन उद्देश्य अन्तर्गत पर्दछ भनेर सोधिएको छ अप्सन कमा रहेको छ राजनीतिक अप्सन मा रहेको छ आर्थिक अप्सन मा रहेको छ सामाजिक र सांस्कृतिक त्यसै गरेर अप्सन मा रहेको छ कूटनीतिक है ल सबै साथीहरुले चाहिँ यसलाई यसको राइट आन्सर चाहिँ कमेन्ट गर्नु होला सबै साथीहरुले है यसको राइट आन्सर कमेन्ट गरौँ <स्तुण> ओके साथीहरूको कमेन्ट गर्दै हुनु चाहिँ साथीहरूले हामी सोह्र प्लस साथीहरू चाहिँ यहाँहरूमा चाहिँ अहिले प्रत्यक्ष रूपमा जुममा जोडिएर चाहिँ सहभागिता जनाइरहेका छौँ र साथीहरूको चाहिँ उल्लेखनीय सहभागिता चाहिँ हामीले देखिरहेका छौँ र अनुरोध गर्न चाहन्छु मैले तपाईँहरूले अनलाइन इक्जाम पनि दिनु होला यहाँलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु है ओके यसको राइट आन्सर चाहिँ रहेको छ चा, साथीहरू यसको राइट आन्सर रहेको छ अप्सन ग यसको राइट आन्सर रहेको छ सामाजिक र सांस्कृतिक यसको राइट आन्सर यो रहेको छ यसपालि सब साथीहरू पास हुन् आशीर्वाद हुनुभएको छ पूजाजीले ल सबै साथीहरू पास हुन् र त्यसै गरेर चाहिँ एउटा बिचमा चाहिँ यहाँहरूमा विज्ञापन आएको छ र यहाँहरू साथीहरू कोही साथीहरू तपाईँहरू शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ वा अझै तयारी गर्नु भएको छैन भनेपछि यो मात्र तपाईँहरू दुई हजारमा शिक्षक लाइसेन्सको तयारी गर्न सक्नुहुन्छ हाम्रो आदरणीय गुरुहरू पदमराज आचार्य सर कुमार त्रिमसिन्हा सर र दिलीप ठाकुर सरद्वारा बिहान पाँच बजेदेखि सात बजीसम्म र बेलुका सात बजीदेखि नौ बजीसम्मको कक्षा रहेको छ र त्यसपछि तपाईँहरूले डेली लाइभ क्लास पिडिएफ नोट भिडियो रेकर्डेड कक्षा डेली अनलाइन टेस्ट इक्जाम फिडब्याक क्लास सबै पाउनुहुन्छ यहाँहरू कोही साथीहरू इच्छुक हुनुहुन्छ भनेपछि तपाईँहरू जोइन हुन सक्नुहुन्छ र त्यसै गरेर चाहिँ हाम्रो एघारौँ नम्बरको प्रश्नमा चाहिँ हामीहरू प्रवेश गरेका छौँ एघार नम्बरको प्रश्न रहेको छ विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने पहिलो शर्त कुन हो भनेर चाहिँ सोधिएको छ विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने पहिलो शर्त कुन हो भनेर सोधिएको छ कमा रहेको छ चुस्त दुरुस्त प्रशासन खमा रहेको छ शिक्षक क्षमता विकास त्यसै गरी अप्सन गमा रहेको छ अतिरिक्त क्रियाकलाप सञ्चालन त्यसै गरी अप्सन घमा रहेको छ विद्यालय प्रतिवेदन तयार है ल सबै साथीहरूले यसको राइट आन्सर के हो कमेन्ट गरौँ च्याट गरौँ है यसको राइट आन्सर चाहिँ सरको नम्बरमा कल गर्नु भन्नुभएको छ ओके त्यहाँ नम्बर राखिएको छ त्यो नम्बरमा चाहिँ कल गर्नु होला नम्बर तपाईँहरूले देखिहाल्नुहुन्छ हाम्रो फेसबुक पेजमा पनि राखिएको छ यदि कोही साथीहरू तयारी गर्न चाहनुहुन्छ जोडिन चाहनुहुन्छ भनेपछि शिक्षक लाइसेन्सको कक्षामा तपाईँहरू जोडिन सक्नुहुनेछ साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ है ल सबै साथीहरू गर्नु होला र जो साथीहरूले तपाईँहरूले हाम्रो फेसबुक पेजलाई चाहिँ तपाईँहरूले लाइक गर्नु भएको छैन अझै पनि भनेपछि अझै पनि लाइक फलो गर्नु भएको छैन सिक्किम साथीहरूले लाइक फलो गर्न पनि नबिर्सिनु होला ताकि आउँदो दिनमा हाम्रो यो गरिने जुन क्विज प्रोग्रामहरू छ त्यो क्विज प्रोग्रामहरूमा यहाँहरूको सहभागिता चाहिँ नछुटोस् भन्नको लागि सबै साथीहरूले यसलाई चाहिँ लाइक फलो गर्न चाहिँ नबिर्सिनु होला ताकि भोलिदेखि हुने लाइभ क्लासमा चाहिँ तपाईँहरूलाई पनि नोटिफिकेसन चाहिँ आओस् हामी भोलिबाट ठिक आठ बजीदेखि हामी नियमित रूपमा चाहिँ लाइभ कुज गर्नेछौँ र त्यसै गरेर यसको राइट आन्सर चाहिँ रहेको छ अप्सन क सुस्त दुरुस्त प्रशासन है यसको राइट आन्सर रहेको छ अप्सन क प्रशासन रहेको छ त्यसै गरेर हामी प्रश्न नम्बर बाह्रमा चाहिँ प्रवेश गरेका छौँ नेपालको संविधानको धारा एकतिसमा उल्लेख गरिएको अनिवार्य तथा नि शुल्क आधारभूत शिक्षाको सुनिश्चितता गर्न गरिएको व्यवस्था कुन हो भनेर सोधिएको छ र यसको अप्सन रहेको छ अप्सन क अनिवार्य तथा नि शिक्षा ऐन दुई यसको अप्सन ख रहेको छ अनिवार्य तथा नि शुल्क शिक्षा नियमावली दुई हजार सतहत्तर अप्सन ग रहेको छ क र ख त्यसै गरेर अप्सन घ रहेको छ नमुना विद्यालय स्थापना है ओके सबै साथीहरूले यसलाई चाहिँ कमेन्ट गरौँ र हाम्रो पेजलाई फलो गर्नु भएको छैन भनेपछि कृपया साथीहरूले पेजलाई फलो होला र जो साथीहरूले लाइक सेयर भएको छैन कृपया ती साथीहरूले अनिवार्य रूपमा लाइक सेयर गरिदिनु हुन चाहिँ यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ अनुरोध गर्दछौँ सबै साथीहरूले लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला है र हाम्रो पेजलाई पनि फलो चाहिँ गर्नु होला है ओके हामी अब हामी यहाँहरूमा चाहिँ यो Right को राइट आन्सर रहेको छ अप्सन ग यसको राइट आन्सर रहेको छ अप्सन ग क र ख है अप्सन ग क र ख रहेको छ त्यसै गरेर हामी प्रश्न नम्बर तेह्रमा चाहिँ प्रवेश गरेका छौँ यी लर्निङका फाइदाहरू तलका तलको कुन होइन भनिएको छ अप्सन कमा रहेको छ सिकाइमा भौतिक पूर्वाधारको खाँचो नपर्ने त्यसै गरेर अप्सन गमा रहेको छ अध्यावधिक ज्ञान प्राप्त हुने त्यसै गरेर अप्सन गमा रहेको छ सिकाइ कार्यलाई व्यवस्थित र व्यवस्थित सरल र सहज बनाउने त्यसै गरेर अप्सन घमा रहेको छ सिकाइलाई खर्चिलो बनाउने है ल यसको राइट आन्सर के हो त्यो चाहिँ लेख्न स्टार्ट गरौँ ल कमेन्ट गरौँ है बल्ल मिल्यो भन्नुभएको छ माया पोखरेलजीले मिल्छ नमिल्नु सान्ता कार्गीजीले कर का ख भन्नुभयो अघिको आन्सर हुनसक्छ म पास भनेर लेख्नु भएको छ साथीले यसु भण्डारीजीले सर देखाउ कोइसन देखाउसन देखिँदा देखाउँदैन भन्नुभएको छ कोइसन देखाइरहेछ कि नदेखाउनु नदेखाउनु कुरै भएन है देखाइरहेछ बबिताजीले घ लेख्नु भएको छ कल्पना पाण्डेजीले तेह्रको घ भन्नु भएको छ त्यसै गरेर चाहिँ लक्ष्मी घिमिरेजीले तेह्रको ग भन्नु भएको छ निर्मला आचार्यजीले घ भन्नुभएको छ सीता जीले चाहिँ क लेख्नु भएको छ अस्मिताजीले घ लेख्नु भएको छ गीता रेग्नेजीले ख लेख्नु भएको छ ओके यसको राइट आन्सर चाहिँ रहेको छ चा। अप्सन घ सिकाइलाई खर्चिलो बनाउने है अप्सन घ सिकाइलाई खर्चिलो बनाउने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो तपाईँहरू यहाँनिर चाहिँ भयो जस्तो लाग्छ यहाँ कुन होइन भनेर चाहिँ सोधिएको छ कुन होइन भनेर सोधिएको छ त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यस्तो भयो है कुन होइन भनेर चाहिँ सोधिएको छ ओके हामी चौध नम्बरको प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ चौध नम्बरको प्रश्न रहेको छ आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो भनेर सोधिएको छ आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो भनेर सोधिएको छ अप्सन कमा रहेको छ सिकाइ प्रक्रियामा सुधार ल्याउने त्यसै गरी अप्सन खमा रहेको छ विद्यार्थीलाई कक्षोन्नति गर्ने अप्सन गमा रहेको छ शिक्षकको कार्यक्षमता जाँच गर्ने त्यसै गरी अप्सन घमा रहेको छ विद्यालय प्रशासनमा सुधार गर्ने है ल सबै साथीहरूले चाहिँ यसलाई चाहिँ यसको राइट आन्सर चाहिँ कमेन्ट गरौँ है क ख ग ख कुन हो राइट आन्सर कमेन्ट गरौँ र साथीहरूले एकपटक यसलाई चाहिँ लाइकलाई चाहिँ लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला लाइक सेयर पनि गर्नु होला ओके ल अब यसको राइट आन्सर चाहिँ रहेको छ अप्सन क यसको राइट आन्सर अप्सन क रहेको छ सिकाइ प्रक्रियामा सुधार ल्याउने भनिएको छ तब धेरै साथीहरूले चाहिँ यसलाई चाहिँ मिलाउनु भएको छ त्यसै गरी हामी प्रश्न नम्बर पन्ध्रमा चाहिँ प्रवेश गरेका छौँ प्रश्न नम्बर पन्ध्र रहेको छ तलको कुन साधनमा परिमात्मक र गुणात्मक दुवै गुण भेट्न सकिन्छ भनिएको छ क रहेको छ परीक्षा खेको छ मापन घ रहेको छ मूल्याङ्कन र घ रहेको छ कुनै पनि होइन भनिएको छ सबै साथीहरूले यसलाई चाहिँ कमेन्ट गर्नुहोस् है ल कमेन्ट गर्नुहोस् सबै साथीहरूले कमेन्ट गर्नुहोस् एकजना साथीले मेरो अहिलेसम्म चाहिँ दसवटा मिल्यो भन्नुभएको छ धेरै राम्रो राम हो पन्ध्रवटा क्वेसनमा दसवटा मिल्नु राम्रै हो राम्रै कुरो हो है अरू साथीहरूको कति मिल्यो ठिक छ राम्रै हो अझै हामीसँग चाहिँ प्रश्नहरू रहेका छन् कम्तीमा दसवटा प्रश्नहरू अझै रहेका छन् मेरो ती प्रश्नहरू अझै गर्छौँ है ल यसको राइट आन्सर चाहिँ रहेको छ पन्ध्रको राइट आन्सर रहेको छ पन्ध्र नम्बर प्रश्नको राइट आन्सर रहेको छ अप्सन ग मूल्याङ्कन है अप्सन ग मूल्याङ्कन हो धेरै साथीहरूले मिलाउनु भएको छ लगभग नाइन्टी नाइन पर्सेन्ट साथीहरूले चाहिँ मिलाउनु भएको छ है यसको राइट आन्सर मिलाउनु भएको छ त्यसै गरेर हामी प्रश्न नम्बर सोह्रमा चाहिँ प्रवेश गरेका छौँ संविधान अनुसार प्रत्येक नागरिकलाई शिक्षाको पहुँच हुनेछ भनेको छ प्रश्न नम्बर सोह्र रहेको छ संविधान अनुसार प्रत्येक नागरिकलाई शिक्षाको पहुँच हुनेछ भनिएको छ अप्सन क रहेको छ आधारभूत त्यसै गरेर अप्सन ग रहेको छ अप्सन ख रहेको छ माध्यमिक अप्सन ग रहेको छ प्राविधिक र अप्सन घ रहेको छ उच्च है ल सबै साथीहरूले चाहिँ अब यसको चाहिँ राइट आन्सर चाहिँ कमेन्ट गर्नु होला तेह्र मिल्यो भन्नुभएको छ अरुण रामजीले है ठिक छ तेह्रवटा भनेको नि धेरै राम्रो हो नि तेह्र अझै राम्रो भइगयो नि तेह्रवटा भनेको त है को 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 न, ल सोह्रको क भन्नुभएको छ तुलसा पोखरेलजीले प्रमिलाजीले सोह्रको क लेख्नु भएको छ सीताजीले सोह्रको ख लेख्नु भएको छ तुलसी शर्माजीले आधारभूत लेख्नु भएको छ लक्ष्मी आचार्यजीले सोह्रको लेख्नु भएको छ सुदर्शनजीले क आधारभूत लेख्नु भएको छ ओके हामी अब यसको राइट आन्सरतर्फ चाहिँ प्रवेश गर्छौँ यसको राइट आन्सर रहेको छ अप्सन क धेरै साथीहरूले राइट आन्सर चाहिँ मिलाउनु भएको छ लगभग नाइन्टी पर्सेन्ट साथीहरूले चाहिँ मिलाउनु भएको छ त्यसै गरेर हामी अब सत्र नम्बरको प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ सत्र नम्बरको प्रश्न रहेको छ तालिमको आवश्यकता मुख्य रूपमा कसलाई पर्दछ भनिएको छ तालिमको आवश्यकता मुख्य रूपमा कसलाई पर्दछ क नवप्रवेशी शिक्षकलाई ख शिक्षक दक्षता कमजोर भएका शिक्षकलाई त्यसै गरेर ग अनुभवी शिक्षकलाई र त्यसै गरेर चाहिँ घमा रहेको छ क र ख दुवै भनिएको छ सबै साथीहरूले चाहिँ यसलाई चाहिँ कमेन्ट गर्नुहोला है ओके र साथीहरूलाई यो क्विज कस्तो लागिरहेको छ एकचोटि प्रतिक्रिया पनि दिनुहोला यहाँहरूले बुझ्नु भएको छ वा फास्ट भएको छ कस्तो भइराखेको छ एकचोटि साथीहरूले प्रतिक्रिया दिन चाहिँ न नभुल्नु होला च्याटमै तपाईँहरूले कमेन्टमै यहाँलाई कस्तो लाग्यो त यो प्रश्नहरू कस्ता लाग्यो तपाईँहरूलाई ला चाहिँ यसलाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि कस्ता लागिरहेका छन् यी क्वेसनहरू यो क्विज गर्ने जुन हाम्रो तरिका रहेको छ चा, यो चाहिँ कस्तो लागिरहेको छ एकचोटि साथीहरूले त्यसलाई पनि कमेन्ट गरिदिनु होला र जो साथीहरूले हाम्रो पेजलाई लाइक गरेको हुनुहुन्न ती साथीहरूले पनि यो पेजलाई चाहिँ लाइक गरिदिनु हुनु पनि अनुरोध गर्दछु एकदम राम्रो छ सर भन्नुभएको छ ठिक छ भन्नुभएको छ ठिक छ भन्नुभएको छ धेरै राम्रो म त लेखेको पनि छु भन्नुभएको छ धन्यवाद राम्रो भन्नुभएको छ है ठिक छ सर रमाइलो भइरहेको छ लाइभ भन्नुभएको छ ठिक छ धेरै राम्रो सर भन्नुभएको छ निर्मला कुमारीजीले बुझेको छ सर भन्नुभएको छ प्रमिलाजीले थ्याङ्क यू ओके छ सर भन्नुभएको छ समिताजीले ठिक छ राम्रो भन्नुभएको छ है लाइभ इज भेरी गुड भन्नुभएको छ धन्यवाद ठिक छ सर भन्नुभएको छ ओके छिटो गर्नु न सर भन्नुभएको छ ठिक छ म छिटो गरिहाल्छु रमाइलो छ रमाइलो र इन्ट्रेस्टिङ भएको छ सर भन्नुभएको छ ठिक छ वर्षा गहिरो है ओके Uh, अब हामी यसको राइट आन्सर तर्फ चाहिँ प्रवेश गर्छौँ यसको राइट आन्सर रहेको छ अप्सन घ यसको राइट आन्सर अप्सन घ रहेको छ क र ख दुवै है क र ख दुवै है ओके अनि त्यसै गरेर हामी प्रश्न नम्बर अठारमा चाहिँ प्रवेश गरेका छौँ क्षेत्र कार्यका प्रकारमा कुन पर्दछ रहेको छ क्षेत्र कार्यका प्रकारमा कुन पर्दछ रहेको छ क रहेको छ अन्तर्विद्यालय भ्रमण कार्य त्यसै गरेर ख रहेको छ समुदाय भ्रमण कार्य त्यसै गरेर अप्सन ग रहेको छ व्यक्तिगत भ्रमण कार्य र अप्सन घ रहेको छ माथिका सबै है ओके सबै साथीहरूले चाहिँ यसलाई चाहिँ कमेन्ट गरौँ है सविताजीले लेख्नु भएको छ धेरै राम्रो शार, छ सर सधैँ यसै यस्तै हुनुपर्छ अब भन्नुभएको छ भोलिबाट ठिक्क बेलुका आठ बजी हामी यसरी नै गर्छौँ है इक्जाम ओरिएन्टेड क्वेसन सोध्नु सर भन्नुभएको छ यी पनि इक्जाम ओरिएन्टेड नै हुन् है प्रश्न त राम्रो छ सर तर एक्जाममा पु कस्तो आउने हो भन्नुभएको छ यस्तै आउँछन् नि कस्तो आउँछन् र भनेको है ओके र जो जो साथीहरूले यो तपाईँहरूले यो हाम्रो उसलाई चाहिँ पेजलाई चाहिँ लाइक गर्नुभएको छैन लाइक गरिहाल्नु होला है पेजलाई पनि लाइक गर्नु होला है पेजलाई पनि लाइक गर्नु होला ताकि तपाईँहरू चाहिँ यो के अरे भोलिबाट हुने उसमा चाहिँ नछुट्नु होला त्यो चाहिँ मैले अनुरोध गर्न चाहन्छु पेजलाई लाइक फलो दुइटै गर्नु होला लाइक फलो दुइटै गर्नु होला है ओके हुन्छ हे हुन्छमा त थाहा छ मनिष्याजीले हुँदैन त्यस्तो हुँदैन ओके यसको राइट आन्सर रहेको छ माथिका सबै है अप्सन घ माथिका सबै यसको राइट आन्सर रहेको छ त्यसै गरी हामी उन्नाइसौँ नम्बरको प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ कक्षा छदेखि आठ सञ्चालन भएको विद्यालयमा निम्न माध्यमिक तहको कतिवटा दरबन्दी हुने व्यवस्था छ भनिएको छ एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ यो चाहिँ कक्षा छदेखि आठ सञ्चालन भएको विद्यालयमा निम्न माध्यमिक तहको कतिवटा दरबन्दी हुने व्यवस्था छ भनिएको छ अप्सन कमा रहेको छ तिन दरबन्दी अप्सन खमा रहेको छ चारवटा दरबन्दी अप्सन गमा रहेको छ दुई दरबन्दी र अप्सन घमा रहेको छ पाँचवटा दरबन्दी है अरू परीक्षा दिँदा कन्फ्युज भएर पो समस्या छ सबो भन्नुभएको छ कन्फ्युज त अब आइहाल्छ नि त्यस्तो त है सर यो पालिका बाह्रले दिन पाउँदैन भन्नुभएको छ अहिले सम्भावना कम छ बाह्रको यसपालिको उसले चाहिँ है राम्रो छ सर भन्नुभएको छ ठिक छ ओके उन्नाइसको सबै साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् है उन्नाइसको चाहिँ सबै साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् ल उन्नाइसको लागि चाहिँ सबै साथीहरूले कमेन्ट गर्नुहोस् ओके okay. र यो इक्जाम सकिसकेपछि पछि तपाईँहरूले ऊ पनि गर्नुहोला है के अरे तपाईँले त्यसपछि चाहिँ यो इक्जाम सकिसकेपछि तपाईँहरूले चाहिँ हामीले इक्जामको लिङ्क राखिदिएका छौँ फुल सेट इक्जाम रहेको छ त्यो सेट इक्जाम पनि दिनुहोला सबै साथीहरूले है ओके okay, अब हामी यहाँहरूमा चाहिँ यसको राइट आन्सर तर्फ प्रवेश गरेका छौँ यसको बिस नम्बर क्वेसनको राइट आन्सर रहेको छ अप्सन ख चारवटा दरबन्दी अप्सन ख चारवटा दरबन्दी है त्यसै गरेर हामी प्रश्न नम्बर बिसमा प्रवेश गरेका छौँ वस्तुगत प्रश्नोत्तरमा सबैभन्दा प्रभावकारी प्रश्न कुन हो भनिएको छ वस्तुगत प्रश्नोत्तरमा सबैभन्दा प्रभावकारी <laughs> प्रश्न कुन हो भनिएको छ अप्सन क रहेको छ खाली ठाउँ भर्ने प्रश्न अप्सन ख रहेको छ बहुवैकल्पिक प्रश्न त्यसै गरेर अप्सन ग रहेको छ जोडा मिलाउने प्रश्न त्यसै गरेर अप्सन घ रहेको छ विकल्प छान्ने प्रश्न रहेको छ र सबै साथीहरूले अब यसको राइट आन्सर चाहिँ कमेन्ट गरौँ है सबै साथीहरूले कमेन्ट गर्नुहोस् ल सबै साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् है ओके ओके साथीहरू अब यसको राइट आन्सर रहेको छ यसको बिस नम्बर प्रश्नको राइट आन्सर चाहिँ रहेको छ अप्सन ख यसको राइट आन्सर अप्सन ख रहेको छ बहुवैकल्पिक प्रश्न है यसको राइट आन्सर अप्सन ख रहेको छ बहुवैकल्पिक प्रश्नहरू त्यसै गरेर हामी एक्काइसौँ नम्बरको प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ विद्यालय सञ्चालनको प्रमुख स्रोत कुन हो भने राखिएको छ विद्यालय सञ्चालनको प्रमुख स्रोत कुन हो क रहेको छ विद्यार्थी शुल्क ख रहेको छ नेपाल सरकारबाट प्राप्त अनुदान ग रहेको छ विद्यालयलाई प्राप्त चन्दा अप्सन घ रहेको छ सार्वजनिक गुठी है अप्सन घ रहेको छ सार्वजनिक गुठी ल सबै साथीहरूले चाहिँ यसलाई चाहिँ कमेन्ट गराउनु है सबै साथीहरूले यसलाई कमेन्ट गर्नु हुँदा अनुरोध छ आ, ओके अब हामी बा एक्काइसौँ नम्बरको राइट आन्सरको उसमा चाहिँ आएका छौँ यसको राइट आन्सर रहेको छ अप्सन ख नेपाल सरकारबाट प्राप्त अनुदान है नेपाल सरकारबाट प्राप्त अनुदान है यसको राइट आन्सर चाहिँ रहेको छ धेरै साथीहरूले मिलाउनु पनि भएको छ एक्काइसको ख भनेर चाहिँ लेख्दै हुनुहुन्छ त्यसै गरेर हामी बाइसौँ नम्बरको प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ शैक्षिक गुणस्तर वृद्धिको प्रमुख आयाम कुन हो भनेर चाहिँ सोधिएको छ शैक्षिक गुणस्तर वृद्धिको प्रमुख आयाम कुन हो भनेर चाहिँ सोधिएको छ यसको अप्सन क रहेको छ कमा चा, चाहिँ रहेको छ चा, प्रक्रिया खमा रहेको छ लगानी गमा रहेको छ प्रतिफल र त्यसै गरेर घमा चाहिँ रहेको छ कुनै पनि होइन रहेको छ है कुनै पनि होइन रहेको छ सबै साथीहरूले चाहिँ यसलाई चाहिँ कमेन्ट गर्नुहुन अनुरोध छ है सबै साथीहरूले कमेन्ट गर्नु होला ओके सबै साथीहरूले कमेन्ट गर्नुहोस् है धेरै साथीहरूले कमेन्ट गर्नु गर्नुभएकै छैन त्यत्तिकै हेरिरहनु मात्रै भएको छ सबै साथीहरूले कमेन्ट गर्नुहोस् है कमेन्ट गर्नलाई त्यो मान्ने होइन बिग्रियो भने पनि केही समस्या छैन त्यो पछि गर्न मिलिहाल्छ केही फरक पर्दैन तर कमेन्ट सबै साथीहरूले चाहिँ गर्नुहोस् किनभने आफूले अलिकति कमेन्ट गरेपछि सिकिन्छ थोरै भयो भने थाहा हुन्छ है त्यो रहेको छ ओके अब हामी यसको राइट आन्सर तर्फ चाहिँ प्रवेश गरेका छौँ यसको राइट आन्सर रहेको छ अप्सन ख लगाइने है यसको राइट आन्सर अप्सन ख लगानी रहेको छ त्यसै गरेर हामी अब प्रश्न नम्बर तेइसमा चाहिँ प्रवेश गरेका छौँ कक्षामा सबै जाति वर्ग लिङ्ग क्षेत्र शारीरिक अवस्था भएका बालबालिकालाई समावेश गरी शिक्षण गर्नु कुन शिक्षण हो भनिएको छ प्रश्न मैले यहाँलाई पुनः दोहोऱ्याएँ कक्षामा सबै जाति वर्ग लिङ्ग क्षेत्र शारीरिक अवस्था भएका बालबालिकालाई समावेश गरी शिक्षण गर्नु कुन शिक्षण हो भनेर सोधिएको छ खमा रहेको छ समावेशी शिक्षण खमा रहेको छ विशेष शिक्षण घमा रहेको छ कक्षा शिक्षण र घमा रहेको छ माथिका सबै है यसको आन्सरहरू चाहिँ सबै साथीहरूले यसलाई चाहिँ कमेन्ट गर्न चाहिँ नभुलम र कृपया साथीहरूले लाइक सेयर गर्न पनि नबिर्सिनु होला ओके okay, हामी अब यसको अन्तिममा चाहिँ प्रवेश गरेका छौँ यो तेइस नम्बर प्रश्नको राइट आन्सर रहेको छ अप्सन क समावेशी शिक्षण है यसको राइट आन्सर रहेको छ अप्सन क समावेशी शिक्षण त्यसै गरेर हामी चौबिसौँ नम्बरमा प्रवेश गरेका छौँ कलेज अफ एजुकेसनको स्थापना र सञ्चालनमा सघाउने देश कुन थियो भनेको छ कलेज अफ एजुकेसनको स्थापना र सञ्चालनमा सघाउने देश कुन थियो खमा रहेको छ भारत खमा रहेको छ पाकिस्तान घमा रहेको छ अमेरिका र घमा रहेको छ जापान है ओके सबै साथीहरूले कमेन्ट गर्नुहोस् है सबै साथीहरूले कमेन्ट गर्नुहोस् र जो साथीहरूले तपाईँहरूले हाम्रो पेजलाई चाहिँ लाइक गर्नुभएको छैन फलो गर्नु भएको छैन भनेपछि कृपया त्यस्तो साथीहरूले नछुटाउनु होला लाइक फलो गर्न पनि नबिर्सिनु हुन चाहिँ सबै साथीहरूलाई चाहिँ अनुरोध गर्दछु ताकि भोलिबाट हुने कक्षामा हामीहरू यहाँहरूमा चाहिँ जोडिन चाहिँ सकौँ हामी भोलिबाट नियमित रूपमा बेलुका ठिक आठ बजे यहाँहरूमा चाहिँ जोडिएर चाहिँ कक्षामा चाहिँ यो क्विजमा चाहिँ सहभागिता चाहिँ रहनेछौँ र त्यसै गरेर यसको राइट आन्सर चाहिँ रहेको छ अमेरिका यसको राइट आन्सर रहेको छ अमेरिका है यसको राइट आन्सर अमेरिका रहेको छ र त्यसै गरेर चाहिँ हामी पच्चिस नम्बरको प्रश्नमा चाहिँ प्रवेश गरेका छौँ पच्चिस नम्बरको प्रश्न रहेको छ निर्माणात्मक मूल्याङ्कनको उपयोग गर्न सकिने समय कुन हो भनेर चाहिँ सोधिएको छ यो त झटारो हाने अमेरिका भन्नुभएको छ ठिकै छ कहिले काहीँ झटारो पनि काम लाग्छ सर समय फिक्स राख्नु न भन्नुभएको छ समय फिक्स नै छ बेलुका ठिक आठ बजी है समय एकदम फिक्स राखिदिएका छौँ बेलुका ठिक आठ बजीदेखि हामी क्विज स्टार्ट गर्छौँ है क्विज स्टार्ट गर्छौँ त्यही भएर सबै साथीहरूले यो हाम्रो पेजलाई चाहिँ लाइक फलो र सेयर गर्न चाहिँ नबिर्सिनु होला है साथीहरूलाई यो चाहिँ अनुरोध गरेँ सबै साथीहरूले कमेन्ट गरौँ ओके सबै साथीहरूले कमेन्ट गर्नुहोस् है ल यसको राइट आन्सर रहेको छ अप्सन घ निरन्तर है अप्सन घ रहेको छ यसको राइट आन्सर निरन्तर रहेको छ है निरन्तर रहेको छ र यहाँलाई पुनः मैले जानकारी गराउन चाहन्छु तपाईँहरू यदि शिक्षक लाइसेन्सको तयारी गर्ने साथीहरू हुनुहुन्छ भनेपछि कृपया जोडिनु होला मात्र दुई हजारमा तपाईँले पढ्न पाउने मौका चाहिँ नगुमाउनु होला र एकपटक अन्तिममा यहाँहरू साथीहरूलाई आजको यो क्विज कस्तो लाग्यो तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव लेखेर चाहिँ च्याट गर्नु होला है कमेन्ट चाहिँ गर्नु होला तपाईँलाई जस्तो लाग्यो केही यसमा सुधार गर्नुपर्ने केही त्यस्तो छ भनेपछि साथीहरूले यसलाई चाहिँ तपाईँहरूले यसमा चाहिँ कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ जस्तो लाग्यो राम्रो लाग्यो ठिक छ केही सल्लाह सुझावहरू पनि छन् यसमा सुधार गर्नुपर्ने केही छ भनेपछि सबै साथीहरूले गर्नुहोला हिक्मतजीले धन्यवाद सर भन्नुभएको छ सोन चौधरीजीले चाहिँ थ्याङ्क यू सर भन्नुभएको छ रेश्मा नाथजीले चाहिँ गुड सर भन्नुभएको छ कमला यवलीजीले चाहिँ धेरै राम्रो भन्नुभएको छ सीता रेग्मीजीले सर खुसी लाग्यो भन्नुभएको छ ओके राजदिलजीले धेरै राम्रो भन्नुभएको छ लक्ष्मी जोशीजीले यति राम्रो लाग्यो सर भन्नुभएको छ ओके त्यसै गरेर सन्जीव यादवीले गुड सर भन्नुभएको छ समिताजीले सर लिङ्क आएको छैन भन्नुभएको छ मैले त्यो इक्जामको लिङ्क हाम्रो फेसबुक पेजमै राखिएको छ मैले च्याट बक्समा पनि राखिरहेको छु तर फेसबुकमै राखिएको पनि छ है एकदम राम्रो लाग्यो सर भन्नुभएको छ भिडियो रेकर्ड क्लास हुँदैन है साथी हो भन्नुभएको छ किन हुँदैन भिडियो रेकर्ड नआउने कुरै भएन है भिडियो रेकर्ड पुरै भिडियो रेकर्ड हुन्छ पुरै हुन्छ एकदम ठिक छ सर धेरै जानिन्छ थ्याङ्क यू सर हुनुभएको छ शारदाजीले धन्यवाद सीताजीले भेरी गुड सर हुनुभएको छ ठिक छ है राम्रो सर हुनुभएको छ धेरै राम्रो हुनुभएको छ गुड सर हुनुभएको छ राम्रो लाग्यो हुनुभएको छ धेरै राम्रो लाग्यो सर भन्नुभएको छ धेरै राम्रो छ सर भन्नुभएको छ ओके जम्मा तेह्रवटा हुनुभएको छ तेह्रवटा मात्रै मिलेको होला निर्मलाजीले थ्याङ्क यू सर हुनुभएको छ थ्याङ्क यू भेरी गुड सर हुनुभएको छ थ्याङ्क यू सर हुनुभएको छ एकदम राम्रो लाग्यो सर हुनुभएको छ धेरै राम्रो छ सर हुनुभएको छ हिन्दू जति अवश्य नाम निस्किन्छ नाम बहादुरजीले थ्याङ्क यू सर गुड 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 भन्नुभएको छ लक्ष्मीजीले ओके राम्रो सर भन्नुभएको छ ठिक छ राम्रो छ भन्नुभएको छ राम्रो लाग्यो भन्नुभएको छ सर हजुरको भोइस साउन्ड कति राम्रो कि सधैँ हुनुपऱ्यो यस्तो क्लास हुनुभएको छ ओके छ भइहाल्छ सधैँ भोलिबाट सधैँ नै हुन्छ फेसबुकमा गरेको इक्जामको रिजल्ट फेसबुकमै आउँछ फेसबुकमा गरेको इक्जामको रिजल्ट फेसबुकमै आउँछ है यसरी गराउँदा पोइन्ट हुन्छ सर भन्नुभएको छ ठिक छ हामी यसरी नै गराउँछौँ भनेदेखि केही छैन नौवटा मात्र मिल्यो भन्नुभएको छ ठिक छ अलिकति सुधार गर्नुपऱ्यो है ओके ल हामीहरू अब आज यति गर्छौँ साथी हो भोलिबाट पुनः हामी ठिक बेलुका आठ बजे यहाँहरूमाझ सिधै लाइभ क्विजमा चाहिँ यहाँहरूमाझ सहभागी हुनेछौँ सबै साथीहरू ठिक बेलुका आठ बजे जोडिनु होला र मैले यहाँहरू साथीहरूलाई पुनः एकपटक अनुरोध गरेँ यदि साँच्चीकै राम्रो लागेको छ भनेपछि कृपया साथीहरूले एकपटक लाइक सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहिँ अनुरोध गर्दै आजको यो लाइभ क्विजबाट चाहिँ बिदा हुन्छौँ र भोलि पुनः यहाँहरूमा चाहिँ बेलुका ठिक आठ बजे यसरी नै जोडिनेछौँ आजलाई छुट्टियौँ हस् नमस्कार शुभरात्रि